तपाईले देखिसक्नु भएको छ वेलकम टु अनदर व्लग है गुड मर्निंग सबैजनालाई स्वागत छ अहिले भनेको ब्यानको मेरो 9 बजेको छ र अरुको आज स्पेशल डे है किनभने 50,000 सब्सक्राइबर आज पुगेको छ तपाईहरु सबैजनालाई हृदयदेखि नै धेरै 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 अनगिन्ती शुभकामना धन्यवाद शुभकामना भन्दा पनि धन्यवाद हैन तपाईहरुले र हुन्छ नि मेरो लिटरली कति 10 दिन अगाडि जस्तो मेरो च्यानलमा भनेको कति 30,000 कति सब्सक्राइबर थियो के अनि 10 दिनमा यस्तो रैपिड ग्रोथ भयो है किनभने यो ईडीबी को भिडियो हालेको थिए मैले ब्लगहरु पनि हालिराखे थिए यस्तो धेरै मन पराइदिनु भयो यस्तो धेरै लाइक गर्दिनु भयो हैन यस्तो बवाल सब्सक्राइबर बढ्यो कि यो 10 दिनमा भनेको 20,000 जस्तो सब्सक्राइबर बढेर 50,000 पुगेको छ यति छिटो पुग्छ लागेको थिएन के अस्ति अब 100 आउँथ्यो अब के भने यो जनवरी सम्म चाहिँ 50,000 पुग्छ होला भन्ने सोचिराखेको थिए हैन तर जनवरी सम्म अब 50 हैन मैले 100 के भनेर अस्ति त्यतिकै स्टेटस लेखेको थिए के 100 के पुर्याउनु पर्यो भने स्टेटस छोड्दी राख्नु पर्यो भनेको हुन्छ नि त्यो तचा म पुर्याउँछु भनेर त्यो भगवानले भन्नुहुन्छ भने एउटा कथा छ नि त्यो टाइपको भयो के नभन्दे हो भने के मैले त्यतिखेर भनेको थिए लेट्स गेट 100 के बाइ जनवरी भनेको थिए नभन्दे त्यस्तै हुने भयो अब 100 के पुग्छ बुझ्नु भयो नि मलाई अस्ति पहिला चाहिँ 100 के अब त्यत्रो युट्युबमा मेरो पुग्दैन जस्तो लाग्थ्यो हैन तर जुन अहिले जुन यो रैपिड ग्रोथ भइरा छ जुन तपाई हेरले जुन माया दिइराख्नु भएको छ हैन अब चाहिँ 100 के चाँडै पुग्छ के 100 के पनि पुग्छ र भोलि गएर कुनै दिन मेरो 1 मिलियन पनि हिट हुन्छ के बुझ्नु भयो नि पुग्छ के किनभने म अब एकदम कन्टीन्यु गर्छु प्लस यस्तो हैन पुग्छ भनेर अब बीचमा बनाउन छोड्यो भने पुग्दैन हैन तर पुग्छ भनेर बनाएको बनाइ गरे भने त पुग्छ नि त किनभने त्यो नपुग्नुन्जेलसम्म चाहिँ म बनाइराख्छु के बुझ्नु भयो नि म त्यसो गर्छु तपाईहरु पनि केही काम गर्दै हुनुहुन्छ भने अब थाल्न त अभ्यस्ती सबैले थालिन्छ तर बीचमै छोडिन्छ के अनि छोडेपछि त सक्यो नि त तपाईको प्रोबेबिलिटी 0 भयो हैन तर तपाईले केही ड्रीम गर्नु भएको छ केही चाहनु भएको छ भने तपाईले कन्सिस्टेन्सी हुनु पर्यो के लाइफमा बुझ्नु भने जे पनि जस्ट मेरो युट्युबको कुरा हैन तपाईले लाइफमा जे गर्नुस् स्टुडेन्ट हुनुहुन्छ तपाई बिजनेसम्यान हुनुहुन्छ तपाई जेसुकै हुनुहुन्छ के तपाई जुनसुकै सेक्टरमा हुनुहुन्छ हैन एउटा कन्सिस्टेन्सी भयो भने नि इट टेक्स टाइम के कुनै कुरा सक्सेस अथवा कुनै कुरा राम्रो हुनको लागि नि इट टेक्स टाइम के अनि हामी चाहिँ के गर्छौं सर्टकट बाटो खोजो हैन त्यसपछि छिटो चाहन खोजो छिटो भएको काम भनेको नि छेडिक मात्र हुन्छ के बुझ्नु भनी सर्टेन टाइमको लागि हुन्छ अनि फेरि जान्छ तर तपाईको जुन मेहनत छ तपाईको एकदम टेक अ टाइम गरेर तपाईको मेहनत परेको काम छ भने त्यो जस्तो लङ लास्टिङ केही पनि हुँदैन सक्सेस भन्ने कुरा ओभरनाइट एकै दिन कहिले पनि हुँदैन के इट टेक्स टाइम के कन्सिस्टेन्सी हुनु पर्यो मेहनत हुनु पर्यो तपाईले त्याग गरेको हुनु पर्यो के म तपाईहरुलाई एउटा सानो स्टोरी सुनाउँछु है त आज भनेको 50 के स्पेशल हैन अलिकति थोरै कुरा गरौं तपाई हामी एउटा म स्टोरी एकदम मोटिभेशनल स्टोरी छ हैन म तपाईहरुलाई सुनाउँछु पाब्लो पिकासो भनेको हाम्रो यो टाइम हिस्ट्रीको विश्वकै सबभन्दा प्रसिद्ध चित्रकार हुनुहुन्छ उहाँ हैन अनि त्यसपछि उहाँ भनेको यो भनेको एकदम रियल घटना है त यो रियल घटना हो त्यसपछि उहाँ एकदिन उहाँको एउटा एक्जिबिसन आर्टको एक्जिबिसन रहेछ त्यसपछि त्यहाँनेर जानु भएको रहेछ हैन उहाँको पिक्चरहरुको एक्जिबिसन रहेछ त्यसपछि भनेको एकजना महिलाले उहाँले बनाएको पिक्चर एकदम ध्यानपूर्वक हेरेर बस्नु भएको रहेछ क्या त्यसपछि पाब्लो पिकासो ट्याक्क पछाडि जाँदाखेरि त महिला चकित हुनु भएछ अब पाब्लो पिकासोको पिक्चर हेर्दै गरेको पाब्लो पिकासो नि पछाडि देख्दाखेरि ओ माय गॉड म तपाईको यस्तो ठुलो फ्यान हो सर एकदमै ठुलो फ्यान हो प्लीज मेरो लागि तपाईले के आर्ट बनाइदिनु पिक्चर बनाइदिनु भनेर उहाँले ट्याक्क पेपर लेखेर टक्क दिनु भएछ बुझ्नु भयो नि त्यसपछि पाब्लो पिकासोले टक्क पेन निकालेर डट पेन निकालेर हैन टक्क 30 सेकेन्डमा एउटा ट्याक्क पिक्चर दिनु भएछ र ट्याक्क साइन गर्दिनु भएछ र उहाँ महिलालाई हैन दिनु भएछ त्यसपछि महिला ट्याक्क पर्तिर गइसिनु त्यसपछि पाब्लो पिकासोले हेलो सुन्नु त भनेर बोलाउनु भएछ त्यसपछि तपाईले यो पिक्चर 50 लाख रुपैयाँमा तपाईले बेच्न सक्नुहुन्छ अब भनेर भन्नु भएछ पाब्लो पिकासोले त्यो महिला छक्क परेछिन् अरे यो 30 सेकेन्डको यस्तो बनाएको छ कसरी हुन्छ यो भनेर त्यतिको कुरा सुनि नि गइन् त्यसको 2 वर्ष पछाडि ती महिलाले त्यो पाब्लो पिकासोले भनेको कुरा सम्झिन् र आफ्नो ड्रअरबाट त्यो पिक्चर निकालेर अब त्यो पिक्चरहरू बेच्ने जुन त्यो ठाउँ छ उहाँ गएछ ट्याक्क जाँदा पाब्लो पिकासोको म तँलाई 60 लाख दिन्छु भनेर त्यहाँनेरि अफर आएछ त्यसपछि ती महिला चकित परेछिन् अह
म बेच्दिनँ, यसको भ्यालु रहेछ, त्यसो हुँदा म यसलाई घरमै लगेर राख्छु भनेर घर गएछिन्। त्यस पछाडि ती महिला पाब्लो पिकासोको अर्को एक्जिबिसन भएको ठाउँ उनले पत्ता लगाएछिन् र त्यस पछाडि उहाँ गएछिन् र पाब्लो पिकासोलाई भेट टक्क देखेछिन् र बोलाइछिन्, सर म भनेको त्यो लेडी हो, 3 वर्ष अगाडि तपाईँले अथवा 2 वर्ष अगाडि तपाईँले मलाई यहाँ यो पिक्चर बनाइदिनु भएको थियो भनेर भन्छन्। पाब्लो पिकासोले मैले त्यहाँ 30 सेकेन्डमा तपाईँलाई बनाइदिएको थिएँ भनेर भन्छ, हो त्यही पिक्चर तपाईँले भन्नुभएको थियो, 50 लाख भन्नुभएको थियो, मैले बेच्न खोजेको यसको 60 लाख भनेर मलाई भ्यालु दिनुभयो, यो कसरी यस्तो चर्कित कसरी, मात्र जाबो 30 सेकेन्डको लागि होइन, कसरी तपाईँको पिक्चरलाई यत्रो 50-60 लाखमा बिक्री हुन्छ त, के हो यसको राज भनेर भनेछिन् ती महिलाले। पाब्लो पिकासोले के भन्नुभएछ तपाईँ यो कुरा ध्यान दिएर सुन्नुहोस्, तपाईँको जीवनमा काम लाग्छ यो चिज। तपाईँले अहिले मेरो यो 30 सेकेन्डको मैले बनाएको मात्र देख्नुभयो, तर मैले यो पिक्चर बनाउनको लागि यति 30 सेकेन्डमा यस्तो पिक्चर बनाउनको लागि मैले मेरो जीवनको 30 वर्ष खर्चेको छु, अनि जब मैले मेरो जीवनको 30 वर्ष खर्चेँ नि त्यस पछाडि मात्र म यो 30 सेकेन्डमा यति 40-50 लाखको पिक्चर बनाउने भ्यालु बनाउने भए भनेर भन्नुभएछ क्या। त्यसको मतलब हामीहरूले यो कथाबाट के सिक्न सक्छौँ भन्दा, ती महिलाले पाब्लो पिकासोको मात्र 30 सेकेन्डको समय हेरिन्, तर पाब्लो पिकासोले त्यो 30 सेकेन्ड बनाउनको लागि त्यो खर्च गरेको 30 वर्ष कसैले देख्दैन। हो सक्सेस भनेको पनि यस्तै हो क्या, टाइम लाग्छ होइन, टाइम लागिसके पछाडि त्यस्तै भोलि गएर एक दिन जे गरे तापनि भ्यालुएबल हुन्छ, तर मान्छेले के गर्छ जज गर्दाखेरि त्यो सक्सेस भएको मात्र देख्छन्, तर पछाडिको जुन त्यो मेहनत हुन्छ नि त्यो देखिँदैन। त्यसो हुँदा त्यो मेहनत नगरिकन सक्सेस भन्ने कुरा कहिले पनि हुँदैन। त्यसो हुँदाखेरि यो स्टोरीबाट मैले पनि मैले तपाईँलाई किन सुनाएँ, मैले 1 मिलियन बनाउँछु भने नि त हो, मलाई टाइम लाग्छ, मलाई थाहा छ होइन, मैले धेरै भिडियो हाल्नुपर्छ, क्वालिटीको भिडियो हाल्नुपर्छ, तर म हाल्छु, टाइम लागोस्, तर म 1 मिलियन पनि कुनै दिन बुझ्नुभयो नि कुनै दिन पुर्याएरै छोड्छु, बुझ्नुभयो नि, म एकदमसँगले दिनरात भनौँ न अझै 50,000 पुग्यो, कसरी कन्टेन्ट राम्रो बनाउन सकिन्छ त्यसमा काम गर्छु। प्लस तपाईँहरू पनि प्लिज है, कस्तो खालको कन्टेन्ट कसरी अझै अलिकति क्वालिटीको कन्टेन्ट बनाउन सक्छु होइन, त्यसो हुँदा तपाईँहरूले पनि सजेस्ट गर्नुहोला, कस्तो खालको कन्टेन्ट हेर्न चाहनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुभयो भने त्यही आधारमा मलाई पनि पक्कै पनि सजिलो हुन्छ। आइ तपाईँहरूले हेल्प गर्नुहुन्छ किनभने हेल्प गर्दै गर्नुभएको छ, माया यति धेरै गर्नुहुन्छ, यस्तो मिठो मिठो कमेन्ट गर्नुहुन्छ, म प्रायः सबैजनाको कमेन्ट त के भन्छ रिप्लाई गर्ने प्रयास त पक्कै पनि गरिरहेको छु, गर्दै पनि छु होइन, एकदम थ्याङ्क यू सो मच है, यति धेरै माया गर्नुहुन्छ। मैले आज भनेको यो 50K स्पेसल ब्लग मैले कोठामै बसेर थ्याङ्क यू भने तपाईँहरूलाई एउटा राम्रो स्टोरी पनि सुनाएँ, एकदम मोटिभेसनल स्टोरी पनि सुनाएँ, मैले कहीँ पढेको थिएँ सेयर गरौँ जस्तो लाग्यो, ठ्याक्क सक्सेसको कुरा आउँदा त्यो सक्सेस सम्बन्धी नै स्टोरी भएको हुनाले बताए पनि होइन। ल थ्याङ्क यू सो मच है, वन सेकेन्ड 50K लागि तपाईँहरू सबैजनालाई हृदयदेखि धेरै धेरै धन्यवाद। अब भोलिदेखि अझै राम्रो राम्रो नयाँ नयाँ कन्टेन्ट पक्कै पनि दिनदिनै आउनेवाला छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा पक्कै पनि सब्सक्राइब गरेर जोडिनु होला होइन, जोडि पनि भएको छ कतिजना, र हुन्छ नि मेरो च्यानलमा भनेको लगभग कति 77% जति पनि भ्युअर्स आउनुहुन्छ उहाँहरू चाहिँ सब्सक्राइब नगरिकन आउनु हुँदो रहेछ क्या। मैले हिजो त्यो युट्युबको त्यो एनालिटिक्स के भन्छ त्यहाँ गएर क्रिएटर स्टुडियोबाट हेरेको 77% होइन, भनेपछि कति हो ल 23% अथवा 22% मात्र हुनुहुँदो रहेछ सब्सक्राइब गरेर हेर्ने त। त्यसो हुँदा प्लिज है, 1 सेकेन्डको कुरा हो, ट्याक्क सब्सक्राइब बटन थिच्दिनु होला है त, र केही प्रश्न भए कमेन्ट गर्नुहोला, प्रश्न त खासै यसमा छैन, एकदम थ्याङ्क यू भनेर अथवा केही राम्रो वर्ड कमेन्ट गरिदिनु होला, र भिडियोलाई प्लिज है लाइक पनि गरिदिनु होला, त्यसमा त युट्युबको अल्गोरिदमले पक्कै पनि रिकमेन्डेसन गर्छ र धेरै सामु पुग्छ, च्यानल ग्रो हुन्छ, हाम्रो गो मेरो गो छिट्टै पनि पुग्छ होइन, 100K जनवरीसम्म फिक्स पुर्याउने हो, एकदम लेट्स भनेर अस्ति च्यालेन्ज पनि गरिसकेको छु। थ्याङ्क यू सो मच, धेरै लामो गनगन नगरौँ, जय नेपाल।